लेगान्छी दुईटा मात्रै हो बक्पा र धेरै काकालाई ल्याऊ तिमीहरू बच्चा पुपालाई दे पुपालाई सुलाउन दे ग्लोरी सुलाउन दे म खोल्छु खै म खोल्छु हो स्याबास डरे हा सबै ताले मलाई यो पनि पठा थियो आज चाहिँ सेको खाने यो सेकुवा मात्र भइरहेको छ यो चाहिँ पर्कको सेकुवा अब रेडी हुने बित्तिकै यु वान्ट टु इट मासु अब यो लाने खाने हामी त्यो छ्याछ्या त्यो ढुङ्गा ए ग्लोरी त्यो ढुङ्गा फा गर्नु छोरो ढुङ्गा फा गर्नु म्यारिनेट गर्ने पकाउँदा यस्तो भएछ कि अब खाने बेला भन्नु लाग्छ कि मासुको सट लगाएर अचार ल्याइदिनु आमा तपाईँको छोरालाई मुखमा पानी आइसक्यो तपाईँको माइला छोरा यही खाने हो कि हामी यही खाने हो रे आमा तातो खाने हो कि सिलाइ भन्ने मिठो नहुँदैछ बस्नु तपाईँको छोरा खानेर हो अन्त ग्लोरी पनि छ हाम्रो ग्लोरीलाई यो दिने अब सिको यही हेलो हेलो हामी चिची खाने उता मम्मीले चिची पकाइरहेको हामी अब चिची खाने ल कहाँ आउनुभएको हो के रहेछ त्यहाँ चिची हो है हामी चिची खाने भएको छ आमा खतरा परिरहेको छ त चिची खाने है यहाँ माथि उठाउँछ एकचोटि रेडी भयो है त अझै फर्कने जति डिलिसियस वाउ यम्मी र आज चाहिँ हामी यो मासु पोलेर खानु पर्यो भनेको मजाले आगो फुकिरहेको छ यहाँ चाहिँ मासु यस्तो तरिकाले पकिरहेको छ कि यो त तातो तातो खानुपर्छ नि यो उता लागेर चिसो भने त्यसै आउँदैन रहेछ भएन हो यही खाने हो नि हो आज त यही खाने हो दाल भात तरकारी हेल्यो अनि यही छ होइन नि यो पाक्ने बित्तिकै खाइहाल्ने कि मासु आज यो मासु जति सबै खाएर खानु पर्यो चिची खान्न आने नो चिची टमीलाई मम्मीले पा गर्छु यस्तो सिको बनाएर खाने यो मासु यसको टमी पा गर्छु मम्मीले मेरो चाहिँ उता भेना पनि हुनुहुन्छ भेनाले यस्तो मासु हेर्नु छ यता परिवार ग्लोरी पनि उता टक्रक्क मेम्सा भएर बसेको आजको सिको पनि फेरि बबाल हुने भयो कि यहाँ बबाल हुने यो चाहिँ सेकुवा भने चाहिँ सेकेर खाने भएको भएर सेकुवा भनिएको यदि कसैलाई थाहा छैन भने जानिराख के अरे ब्याचलर पढ्नु जाँदाखेरि कि दाइ होइन अनि त्यो बेला के अरे इङ्ग्लिस पढ्नु सर्दैछ बारबिक्यू भनेर कसलाई थाहा छ अरे अनि सबैजना चुला कसैलाई थाहा छैन अरे कि दाइ सप्तगण्ड कलेज होइन एजुकेसन पढ्ने ठाउँमा कम्पलसरी इङ्ग्लिस पढ्नु पर्थ्यो कि अनि त्यसमा चाहिँ म्याथ साइन्स यो पपुलेसन सबै हुन्छ कि दाइ अनि बारबिक्यू भनेको कसलाई थाहा छ कसैलाई थाहा छ अरे अरे अनि म चाहिँ मलाई थाहा छ अरे थिएँ होइन अनि लास्टमा चाहिँ थाहा छ बारबिक्यू अनि के हो मासु पोलेर सेक खाने सेक हो अरे लास्टमा सबै हाँसिरहेको अनि जहाँ त्यति पनि थाहा रहेन जहाँ त्यो मासु पोलेर खाने सेक पनि थाहा रहेन खासको लागि इङ्ग्लिस बारबिक्यू भन्छ नि त अनि मान्छेहरू चाहिँ बारबिक्यू भन्ने थाहा छ भने थाहा छैन भन्नुभयो कि हाम्रो साथीहरू चाहिँ त्यस्तो हुन्छ अब हाम्रो बारबिक्यू भनेको हाम्रो भाषा थोडी हो र ए भिडियो बोक्नु पर्ने रहेछ क्या हजुर होइन मैले यो भेना यो कस्तो लाग्यो यसो हेर्नु न हो ल एकचोटि भनिदिनु ल वाउ यो यसको टेस्टहरू कस्तो ताल रहेछ खानु पाउँदाखेरि त कस्तो लाग्यो भन्ने कुरै छैन नि मिठो मिठो फ्रीको कुरा त अलगत्रा नि मिठो हुन्छ हो यसले त्यसो जहिलेसुकै पल्काउने भयो अब ए जहिलेसुकै पल्काउँछ खानुपर्छ यो सेकुवाको जातै त्यस्तो हो कि हो सेकुवा भन्ने जातै स्पेसल्ली बुङ्गुरको खानुस् जसले खाँदैन त्यसले झन् धेरै खानुस् अति राम्रो एउटा आगो डल्लो नि हाल्नुपर्छ ए पर्छ पर्छ केही फरक पर्दैन चातरै रहिरहेको हाल्दिनु उ त्यो टसीले खान्छ हो त्यो सम्भवले खाने भन्दै थियो हामी त यहाँ रिङ्गै ल आजको दिन त यस्तो बर्थडे भन्छ एकदमै खाइरहेको छ एकदम रमाइलो
यसलाई दिनु त यसलाई भात कति पकाएको छ भने अब भात बाँकी रहन्छ हेर्ने यहाँ तरकारी पकाइदिने अनि खानु ल खै खाउँ लाग्यो सबैजना छोरी मासु आउनु त अब यो बहिनी टिप्दै खाँदै पनि गर्नु नि तपाईँ म त यो खायो म त हामी त धर्म खाँदैछ भाउजू खानु मान्छे तपाईँ हो झन् रहर गर्ने मान्छेले नै हातै भ्याएन ल भ्याउनु पऱ्यो सबैजनाले यो अचार मिठो गोलभेडाको टिम्बुर मिसाएर यस मिठो मिठो ल कुन चाहिँको यसमा चुयो है ए गोरीको नि नम्बर आयो यस वाउ यहाँ कसैलाई सुकुटी के अरे सेकुवा पोल्न चटारो छ भने कसैलाई यहाँ सेकुवा खानुको चटारो छ कसैलाई चिसो खानुको चटारो छ यहाँनिर यस यो जाएना अनि यो आश्रिया अनि त्यसपछि को त मिस्टर सम्भव डोजर बोकेर सम्भव चाहिँ यहाँनिर बसिरहेको छ यो के हो रे सम्भव ए यसका भेटर रहेछ सरी डोजर भन्न आयो यसका भेटर के गर्छ यसले के काम गर्छ तप घिसिङले काम गर्छ तप घिसिङले काम गर्छ ओके ल माटो के गर्छ ए माटो खन्नाउँछ भने है के भने जोस् बुझेन जोस् ठिक छ ओके ब्याट्री चाहिँ 15% छ अब सेकुवाको ताल यस्तो छ अब थाल रितिएको छ सबजना थाल रितिएको छ सबजना अचार यहाँ पर्खिरहेछ नसम्म त जान्नु अचार यहाँ सेकुवालाई पर्खिरहेछ बर्थडे गर्ल यो ओके किलो मासु पाकिरहेको छ काम पिरो हुन्छ आमा पनि आउँदैछ उता हो मासु लिएर अब अर्कै खालको ल्याउँदैछ मासु त्यहाँ पनि फेरि अर्कै खालको आउँदैछ ल दुईटा खत्रै हुने भयो आज ल प्रभु बोस हेर्नु त के ध्यान छ तातो यो दिस वान भेरी नाइस वा टेस्टी मासु खाने ल यतातिर रेडी छ है ल भात त भरे दाल भात खान्छ ल यता ल या टेस्टी बोकिहाल्नु ल मासु खाने भनेको तातो एउटा चाखेर हेर्नु त नि ल या ल यतिका धेरै तातो छ त नि ल ल भने खाइहाल्नु त यो कति डराएको यिनीहरू मासु टिप्नु नि टिपेर नखाएर टिप्नु अलिअलि बहिनी कति राम्री मासु खाने नखाने आमालाई दिनु न यहाँ बाबा आमा यता तपाईँ टिपेर खानु अनि तपाईँ टिपेर खानु यहाँ भान्से नो भान्सेहरूले त पकाउँदा आगो त हामी त भयो लामा खाना यता मासु खाने कस्तो तातो ल्या तातो हात बोल्छ खानु मन लाग्यो हामीले खानु सक्दैन त्यो चलाइहाल्छ नि कचरामा हाल्दैन आचार बनाउनु पर्दैन यहाँ खाइहाल्छ नि ल खान्छ होइन यसको टेस्ट कस्तो रहेछ रे वाउ राम्रो छ स्वायो एकदमै यम्मी वाउ मैले पनि एउटा लिन्छु है ल लिनु बाबु यतिकै तातो हो कि खाने आमा ल मेरो साथीले हो भने हेरेर बस्नै सक्दैन भन्छु त्यो झरझर बलेर है बेसको ए यो सुँगुरको हो अनि यतिकै होस् अहिले मासुको चल्दै बरु माथि जल्दी गर न
यो बोसो धेरै झऱ्यो क्या यता ल्याउ त यता अञ्जली म त ल्याउ न देखाउ नि मासु कोने कोने ल मासु कोने सबैजना ल एक राउन्ड यहाँ यस्तो पकाइरहेको बेला सबैजना हामी त केक खाइरहा काटेको छैन भन्न परिवार रिङ्गै के खाइरहा थिएन अनि यहाँ मम्मी मम्मी के टोपी ल्याइदिन्छु भने मासु चाहियो ल पखा निकाल्दैछ ल यम्मी मासु इट खै मासु तातो तातो छ दिस इज इंग्लिश यु डोन्ट यु अन्डरस्ट्यान्ड इंग्लिश बोलेको बोल्नु न बोल्नु हैन आमा ल मासु आयो मासु हामी त यहाँ चान्दीको बर्थडेमा हजुर ए यहाँ आउनु भयो भए त अनि तपाईँ फेरि मासु कम खानुहुन्छ यता हेर्नु मासु यता पनि मासु